इन्द्रधनुष अर्थात रेनबो। इन्द्रधनुष जस्तै रङ्गीन हुने र इन्द्रधनुषकै आकारमा खेल्ने हुनाले यो माछाको नाम रेनबो ट्राउट रहन गएको हो। चिसो हावापानी भएको ठाउँमा यो माछा राम्ररी हुर्कन्छ। रेनबो ट्राउट माछा पानीको तापक्रम 10 देखि 20 डिग्री भएको ठाउँमा राम्रो उत्पादन हुन्छ। यसको लागि पानीको पिएच 6.5 देखि 8.5 सम्म हुनुपर्दछ। पानीमा घुलित अक्सिजनको मात्रा 8 mg/L हुनु जरुरी छ। ओमेगा 3 नामक फ्याटी एसिड पाइने हुनाले यो माछा मानव स्वास्थ्यको लागि निकै राम्रो मानिनेछ। यो माछा अमेरिकाको अलास्कामा उत्पादन भई विश्वभर फैलिएको हो। मत्स्य अनुसन्धान केन्द्र गोदावरीमा यसको सफल अनुसन्धानपछि विक्रम सम्वत 2049-50 सालबाट नेपालमा यसको व्यावसायिक खेती सुरु भयो। प्राकृतिक ताल तलैयाको जिल्ला कास्की, यहाँ प्रशस्त माछा उत्पादन हुँदै आइरहेको छ। तर विक्रम सम्वत 2067 सम्म यहाँ रेनबो ट्राउट माछाको कुनै बजार थिएन। समय फेरिएको छ। माछा पुस्रे र अन्नपूर्ण हिमालको काखमा रहेको रमणीय ठाउँ भुर्जुङ खोला, पोखराबाट 17 किलोमिटर उत्तरमा पर्ने भुर्जुङ खोलामा अवस्थित गण्डकी ट्राउट फार्म। गण्डकी ट्राउट फार्म स्वादका पारखीहरूका लागि आकर्षक गन्तव्य बनिरहेको छ। हामीले यो ट्राउट माछाको जुन स्पेसल हामीले टेस्ट लिन पनि हामी आइराखेको हुँ र यसका भेराइटीहरू अहिले हामीले चाहिँ 3-4 भेराइटीको चाहिँ टेस्ट लिइराख्दाखेरि यो अरू माछाभन्दा स्पेसली माछाको स्वादका निम्ति यो माछा खानै पर्ने अवस्था देखिएको छ। पोखरामा ट्राउट माछालाई पारखीहरूको जिब्रोसम्म पुर्याउने काम लक्षिण गुरुङ र अमृत गुरुङले गर्नुभएको हो। माछा खान आए जसरी हामी पनि माछा खान कगनीतिर जान्थ्यौँ। बहुत महँगो माछा खानु पर्थ्यो, होइन 1200-1500 त्यो बेलाको, त्यत्रो योभन्दा 3-4 साल पहिला यति महँगो माछा किन महँगो भयो त भन्ने अनुसन्धान गरियो। त्यहाँ कृषकहरूलाई सोचपुछ गरियो। अब गोदावरी जानुहोस् भनेर भन्नुभयो उहाँहरूले यो माछाको कुरो बुझ्न। अनि गोदावरी गयौँ, मत्स्य विकास केन्द्र गयौँ, बालाजु गयौँ, अनि सबै कुरा सरसल्लाह भयो। डाक्टर टेगबहादुरसँग मत्स्य विकासको चिफसँग पनि कुरा भयौँ। उहाँले के भन्नुभयो भने यो डिमान्ड हाई छ, यो उत्पादन कम भएर यस्तो भएको। गुरुङजी उत्पादन गर्नुहोस्, यसको यसमा प्रफिट छ भन्ने कुरो गर्नुभयो। अलगनी गरेपछि अलिकति प्रफिटको पनि त्यो ऊ भइहाल्छ। त्यही हिसाबले मैले भाइलाई आउनुहोस् भनेर भने अनि यो व्यवसाय सुरु गऱ्यौँ।
आकर्षक कमाई र युरोपियन जीवनशैली त्यागेर बेलायतबाट फर्किनुभएका लक्षिण गुरुङ र जापानबाट आफ्नै माटोमा केही गर्ने उद्देश्य बोकेर फर्कनुभएका अमृत गुरुङ मिलेर यो फर्म सञ्चालन गर्नुभएको हो। सडसठी सालमा 3500 भुर्रा गोदावरीबाट ल्याएर यहाँ ट्रायल गऱ्यौँ। त्यही मे 1 दिन थियो, काठमाडौँ घेराउ रहेछ पार्टीहरूको, गर्दाखेरि हामी रातिको 2-3 बजेसम्म त थानकोटै प्याक भयो, जाम भएर त्यसपछि प्लास्टिक ब्यागमा ल्याएको भुर्रा 3500 ल्याएको भुर्रामा कति 22 कि कति मरेको 22-36 पिस त त्यहीँ मऱ्यो अक्सिजन सिद्धिएर प्लास्टिकमा। बाँकी भुरालाई 1200-1300 भुरालाई हामीले ट्रायल गऱ्यौँ। व्यवसाय सुरु नहुँदै केही निराश हुनु परे तापनि हिम्मत नहारी काममा लागिरहे। 2067 सालमा 2 पोखरीमा 95,000 भुरा हाले। उत्पादन राम्रै भयो, ग्राहकहरू पनि बढ्न थाले। 1 ग्राहकको माग धान्न नसकेपछि पोखरीहरू थप्दै लगे। अन्यत्रबाट ल्याएको दानाले माछाको वृद्धि राम्रो नभएपछि आफ्नै फार्ममा दाना उत्पादन गर्न थालियो। प्रोटिनको मात्रा हाम्रो यो दानामा बढिराखेको हुन्छ। हामीले 50-55% यो प्राउन राखेको हुन्छ। त्यसपछि अरू प्रोटिनको लागि हामीले भटमास र अरू पिना यस्तै राखेर यसलाई 50% प्रोटिनको मात्रा बनाएको हुन्छ। त्यही भएर बजारको दानाभन्दा हाम्रो दाना अलिकति हाई क्वालिटी भएको हुनाले हाम्रो ग्रोथ राम्रो भएको हो र 6 हामीले बजारमा ल्याउन सकेका हो। फार्मको क्षमता अभिवृद्धिको लागि कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट अनुदान सहयोग प्राप्त गर्यो। प्याक्टबाट प्राप्त 42,49,673 र फार्मको 58,50,567 गरी कुल 1,01,03,46 रुपियाँ उपआयोजना सञ्चालन भइसकेको छ। यसबाट फार्मले 16 रेसवे निर्माण गरेको छ। अनुदान सहयोग प्राप्त गरेपछि फार्मले वार्षिक 2,50,000 भुरा उत्पादन गर्न थालेको छ। जसबाट माछा उत्पादन 14 मेट्रिक टनबाट वृद्धि भई 25 मेट्रिक टन पुर्याउने लक्ष्य लिएको छ। मुख्य काम चाहिँ हेचेरी गर्यो। हाम्रो वर्ष 3 हेज हुनुपर्ने हेचेरी थिएन, त्यो हेचेरी बनाएँ। त्यो हेचेरीहरू, त्यो भुराहरू 2-3 भुरा राख्ने हुर्काउने ठाउँहरू सबै। अनि अर्को हाम्रो 14 टन जति मात्रै उत्पादन गर्ने क्षमता थियो, हामीले अर्को 6-7 टन उत्पादन गर्ने संरचना बनायौँ। र अर्को बजारको पहुँच, हाम्रो उत्पादन भएपछि हामीले बढी बजार हेर्न पाइयो, नत्र भनेपछि हामी बजारतिर त मुख हेर्नै नपर्ने नपाउने यहीँ नपुग्ने
अहिले त हामीले बजारमा हामीलाई क्वान्टिटीमा यति चाहियो भन्नेलाई त हामीले दिन पाएछ नि। अनुदान सहयोग प्राप्त गरेपछि प्रति घण्टा 600 केजी दाना उत्पादन गर्ने मेसिन ल्याएको छ। ६५ रोपनी क्षेत्रफलमा फैलिएको यो फार्ममा हालसम्म 6 करोड लगानी भइसकेको छ। यहाँ उत्पादित माछा 95% यही रेस्टुरेन्टमै खपत हुँदै आएको छ। खाद्य सुरक्षाको लागि वार्षिक 82,000 प्रिमियम तिरी 1,82,00,000 बिमा गरेको छ। यो फार्मले माथिल्लो रेसवेमा साल्मन प्रजातिको अन्य माछा पाल्ने योजना बनाएको छ। यस फार्मले 30 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। 3 महिना चाहिँ प्रिभिजन हेर्छौँ भर्न भएर, त्यतिखेर 3 महिनासम्मकोलाई त्यसको सेलरी 8,000 स्टार्टिङ 8,000 हुन्छ। त्यसपछि 3 महिनापछि त्यसलाई 10,000 दिइन्छ। त्यसपछि अब काम हेरेर तहमा दिएछ। यहाँ हाम्रो यो पुरानोहरूको 25-26,000 देखि 28,000 छ। फार्मको सञ्चालकहरू विभिन्न सामाजिक सेवामा आबद्ध छन्। नेपालको जैविक र भौगोलिक विविधताको उपयोग गर्दै कृषिलाई पर्यटनसँग जोड्न यो फार्म सफल भएको छ।